जय माँ दुर्गे। आज विजयदशमी हो, यानी कि आज हाम्रो टीका लगाउने दिन। आज म तपाईँ सबैसँग हाम्रो महान पर्व बडा दशैंको केही महत्त्वपूर्ण कुरा साट्न चाहन्छु। सबै गोर्खा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई विजयदशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। दशैं किन मनाइन्छ? यस दिनको मूल कथा भगवान रामसँग जोडिएको छ। रामले 10 शिर भएका असुर राजा रावणलाई परास्त गरी सत्य र अधर्मको, असत्य र धर्ममाथि विजय हासिल गरे। त्यसैगरी देवी दुर्गाले महिषासुर नामक राक्षसलाई वध गरी शक्ति र श्रद्धाको विजय दिखाइन्। त्यसैले यो पर्वलाई विजयदशमी भनिन्छ। दशैं केवल रमाइलो वा भेटघाट मात्र होइन, यो पर्वले हामीलाई एउटा गहिरो सन्देश दिन्छ कि अन्ततः सत्य र धर्म नै विजय हुन्छ, जुन कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। दशैंमा टीका लगाउने परम्परा हाम्रो परिवार र संस्कृतिलाई अझ जोडिने माध्यम हो। ज्येष्ठले कनिष्ठलाई टीका लगाउँदै आशीर्वाद दिन्छन्। यो टीका सेतो चामलमा रातो अभिर मिलाएर बनाइन्छ। साथै कसैले राम्रो टाँसियोस् भनेर अलिकति चिनी र दही हाल्छन् र विश्वास गरिन्छ कि यसमा देवी दुर्गाको शक्ति बस्छ। आज म तपाईलाई दशैंको टीका लगाउँदा भनिने शुद्ध मन्त्रहरू सुनाउन चाहन्छु। यी मन्त्रहरू परम्परागत रूपमा ज्येष्ठले कनिष्ठलाई आशीर्वाद दिँदै क्रममा प्रयोग गरिन्छ। तर दुःख लाग्छ, यो मन्त्र हाम्रो धेरै जसोलाई थाहै हुँदैन कि टीका लगाउँदा यो मन्त्र सुन्दा अझै कति धेरै राम्रो लाग्छ। दशैंमा टीका लगाउँदाखेरि महिला वा पुरुषलाई भिन्दै भिन्दै मन्त्र भनी आशीर्वाद स्वरूप दिया जान्छ। म चाहन्छु यस मन्त्र हामी सबैले सिक्नुपर्ने हो र मेरो एउटा सानो प्रयास तपाईहरूप्रति र तपाईहरू पनि अवश्य प्रयास गर्नुहोला। पुरुषलाई भनिने मन्त्र: आयो द्रोणसुते श्रियं दशरथे शत्रुश्याम राघवे आश्रयं नहुषे गति स पावने मानं च दुर्योधने सूर्य सन्तनवे बलं हरधरे सत्यं च कुन्ती सुते विद्यान् विदुरे भवतु भवता कृतिस्न नारायणे भाद्रमस्ति शिवं चस्तु महालक्ष्मी प्रदातु राक्षस्तु त्या सदा देव आशिषन्तु सर्वदा सर्वमङ्गला मङ्गले शिवे सभद्र साधिके शर्यन् अम्बिके गौरी नारायणी नमस्तुते। यस मन्त्रको अर्थ हो तिमीलाई दीर्घायु, शास्त्र, परिवारको सुख, पशुधनको वृद्धि, यस देश, विद्या, ज्ञान र विजय प्राप्ति होस्। महिलालाई टीका लगाउँदा भनिने मन्त्र अब सुन्नुहोस्: जयन्ती मङ्गला काली भद्र काली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते जयन्त देवी चामुण्डे जय भूत्रादिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यसको अर्थ हो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री चामुण्डा सबै देवीहरूलाई नमस्कार। देवीले महिला दिदी बहिनीहरूलाई शक्ति, सौन्दर्य, दीर्घायु, सुख र समृद्धि प्रदान गरून्। यसरी बडा दशैं केवल एक पर्व होइन, यो हाम्रो आस्था, संस्कार, संस्कृति र परिवारलाई जोडिने सुनौलो डोरी हो। आज यो विजयदशमीले तपाईँ सबैको जीवनमा सत्य, धर्म, शक्ति र समृद्धि ल्याओस् भन्ने मेरो प्रार्थना छ। राम्रो लाग्यो भने अवश्य शेयर गरिदिनुहोला। धन्यवाद। जय गोर्खा।